सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाएको संसदको विशेष अधिवेशनमा भोट कसलाई हाल्ने भन्ने विषयबाटै नेताहरूको सवाल जवाब सुरु भयो। लामो समयपछि आमने सामने भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सदनबाट विश्वासको मत माग्ने नैतिक अधिकार तपाईँलाई छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरे। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईँले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो त्यही रणनीति अन्तर्गत तपाईँले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो, म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ। मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनु हो, हामीले समर्थन फिर्ता लिउँ भन्नु हो, नदिएको चिज फिर्ता लिनु हो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो? फिर्तै मलाई त दिएकै रहेछ त, मबाट त केही त लिनुभयो तपाईँले, के लिएँ भन्नुभयो नि अस्ति, फिर्ता लिएँ भन्नुभयो नि, के फिर्ता लानु हो? समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त लानु हो? म अलिकति अल्मल लिएको थिएँ, अस्ति के फिर्ता लानु भएको? प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ विश्वासको मत लिन खोजेको दाहालले आशंका व्यक्त गरे। ओलीले संसदको विश्वास आफूमाथि नभए मार्ग प्रशस्त गरिदिने बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश र जनताका हितमा काम गर्न प्रधानमन्त्रीलाई कसले कहिले कहाँ रोक्यो भनेर प्रश्न गरे। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षको रूपमा हमेसा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ, त्यसलाई हामी आलोचित पनि भयौँ। आफू कार्यकारी प्रमुख प्रधान हुने अनि अरूमाथि दोष थोपर्ने कसले सरकारलाई काम गर्न दिएन भन्नु, अघि प्रश्न पनि गर्नुभयो, कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु वाञ्छनीय हुँदैन, ककलले दिएन? देशले देखाएको छ ककलले काम गर्न दिएन सरकारलाई भनेर, देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूका माथि दोष र गुनासा थुपारेर जिम्मेवारीबाट भाग्न पाउनुहुन्न भन्दै देउवाले नयाँ सरकारका लागि दावी गरे। संसदमा सरकार फेरबदलदेखि विश्वासको मत माग्ने प्रधानमन्त्रीको निर्णयसम्म आइपुग्दा एकमत हुनबाट चुकेको जसपाका दुई अध्यक्ष भने दुई मुख बोले। यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन, किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौँ। यो आवश्यकै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुब विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आवश्यक छ। कसरी गर्नुहुन्छ, कसरी मत दिने? जसपाका अध्यक्ष महन्त ठाकुर पक्ष तटस्थ रह्यो भने अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष भने विपक्षमा मत दियो। जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधानमन्त्री ओलीले संसद विघटन गर्न विश्वासको मत लिन खोजेको हो भन्दै प्रश्न गरिन्। प्रधानमन्त्रीजीलाई यो प्रश्नको जवाब माग्न चाहन्छु, यो जनताको प्रश्न हो कि वास्तवमै यो अन्तिम सदन हो कि अगाडि जान्छ? संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ? ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिन नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने हुने, अर्कालाई अझ सुनाउने, अनि भिडका ठाउँकाबाट उतातिर हाम फाल्ने अनि गुरुत्वाकर्षणलाई दोष लाउने। विश्वासको मत माग्न प्रधानमन्त्री ओलीले आह्वान गरेको संसदको विशेष अधिवेशनमा प्रधानमन्त्री र नेताहरू बीच सवाल जवाब सकिएपछि भएको मतदानको नतिजा सभामुख अग्निप्रसाद सापकोटाले सुनाए। सम्माननीय
प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत रहे परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। जसमा प्रधानमन्त्रीलाई विश्वास छ भन्ने पक्षमा 93 मत खस्यो भने प्रधानमन्त्रीलाई विश्वास छैन भन्ने पक्षमा 124 सांसदले मत दिए। 15 सांसद तटस्थ बसे भने एमाले माधव पक्षका 28 सांसद बैठकमै उपस्थित भएनन्। यो सँगै प्रधानमन्त्री ओली पदमुक्त भएका छन् भने सरकार काम चलाउमा परिणत भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।